नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ एउटा अध्येता हुनुहुन्छ, पूर्व प्रशासक अर्थात् पूर्व सचिव। आज म उहाँसँग यो देउबा नेतृत्वको सरकारले 1 वर्ष हिजोका दिन पुरा गर्यो। यो 1 वर्ष कस्तो रह्यो? एउटा अलि स्वतन्त्र चक्षुले विश्लेषण गर्ने लेखक पनि र पूर्व प्रशासक कस्तो देखियो यो सरकारको वर्ष दिन? अलिकति विश्लेषण, अलिकति सूचनामूलक ढङ्गले विषयलाई म आज उहाँ मार्फत पस्काउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। म सिधै कहाँ प्रवेश गरेँ भने देउबा नेतृत्वको सरकार हिजोबाट 1 वर्ष पुरा भयो। यो तपाईको नजरमा यो सरकारको वर्ष दिन कस्तो रह्यो? आन्तरिक हिसाबले हेर्दा, परराष्ट्र विविध क्षेत्र भन्न सकिन्छ। समग्रमा यो सरकार उपरको तपाईको मूल्याङ्कन सुनाउन। धन्यवाद जीवरामजी। अनुमति दिनुहुन्छ भने सर्वप्रथम म आज 2टा पावन अवसर परेका छन्। एउटा गुरु पूर्णिमा र अर्को भानुभक्त जयन्ती। म ती सम्पूर्ण गुरुहरूलाई नमन गर्न चाहन्छु, जसको कारणबाट म आज तपाईँको समक्ष उपस्थित हुन सकेको छु। अर्को उहाँहरूको चिर शान्तिको कामना गर्छु। धेरैजसो अब हुँदै हुनुहुन्न मलाई पढाउने गुरुहरू, नमन तथा चिर शान्तिको कामना। दोस्रो गुरु भानुभक्त, हाम्रा आदिकवि, जसले हामीलाई विश्वमा चिनाए नेपाली भाषाको दृष्टिकोणले, र उनीप्रति पनि नमन गर्न चाहन्छु। अब तपाईँले प्रश्न गर्नुभएको कुरामा जाउँ। 1 वर्ष भयो। 1 वर्ष हिजो भयो, हिजो पुग्यो 1 वर्ष। अब 1 वर्ष भयो, त्यो एक देशमा सरकार भएको अनुभूति सायदै नेपाली जनतालाई भयो होला। हिजो बेलुका जस्तो लाग्छ मलाई। आज बिहान त तपाईँले बोलाएर कुनै केही कार्यक्रमै हेर्न पाइनँ। हिजो बेलुका नेपाली काङ्ग्रेसका प्रवक्ताज्यूले सफलता गनाउँदै हुनुहुन्थ्यो, सरकारको सफलता भनेर। हामीले यो गऱ्यौँ, ऊ गऱ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो। एउटा कुराको लागि सायद देउबा सरकारले लाई सम्झन सकिन्छ। के त्यो चाहिँ? त्यो भनेको स्थानीय निर्वाचन गराएको। सालाखाला स्थानीय तहको निर्वाचन चाहिँ कस्तो भयो? त्यसलाई अब कुनै किसिमको, अब हाम्रो जस्तो देशमा सानोतिनो घटना घट्नु स्वाभाविक हो। अन्यथा एक प्रकारले निर्वाचन शान्तपूर्व भएकै हो। र त्यो निर्वाचनले केही कुनै पार्टीलाई असन्तोष भयो होला भने सत्तामा भएकाहरू खुसियाली बनाएका हुन्। त्यो एउटाको लागि चाहिँ नि हामीले देउबा सरकारलाई सम्झनुपर्छ जस्तो लाग्छ। अन्यथा आम जनताको दृष्टिकोणले देउबा सरकारलाई सम्झनु पर्ने जस्तो मलाई केही पनि लाग्दैन। स्वयं देउबा, उनका निकटका, उनका सहयोगी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपाहरू के दाबी गर्दछन् भने हामीले यो संविधान समाप्त पार्न लागेका थिए केपी शर्मा ओलीले, त्यसलाई त्यो संविधान समाप्त हुनबाट बचायौँ भन्ने दाबी गर्छन्। दोस्रो, राजनीतिक स्थिरता, स्थायित्व र ट्र्याकमा ल्याउने प्रयत्न गर्यौँ भन्छन्। उनीहरूको दाबी यो पनि छ। र संसदलाई बचायौँ। संसद चाहिँ संसदीय व्यवस्थालाई समाप्त पार्न लागेका थिए ओलीजीले, बचायौँ भन्छन् नि त। समाप्त पार्ने कुरा जहाँसम्म एक एक गरी हेरौँ न। समाप्त पार्ने कुराको हकमा ओली सरकारले दम्ब देखाएकै थियो। त्यो दम्ब र संविधानका प्रावधानहरूलाई, जुन प्रावधान अन्तर्गत संसदलाई, प्रदेश सभालाई विघटन गर्नुपर्ने कुरा थियो, बलजफ्ती गरेकै हो है। त्यो बलजफ्ती गरेको कुराको हकमा सम्म
समाप्त पार्ने भन्ने कुरालाई आफ्नो आफ्नो दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ। तर त्यतिले नेपालको संविधान समाप्तै हुन्छ भन्ने कुरा अतिशयोक्ति नै थियो। त्यो जुन किसिमबाट भनियो चुनावमै एक त त्यो तपाईँसँगै मैले कुरा गर्दाखेरि पनि ओलीजीले संविधान एक प्रकारले आफ्नो तालले पेल्नु भएकै हो भनेर मैले भनेकै हुँ तपाईँसँगै पनि। तर भइदिए भए पनि त अब सर्वोच्च अदालतको बाटो थियो अथवा त्यसले पनि छोडे भए निर्वाचन गराउने जान्थ्यो। समाप्त भनेको कु हुन्छ, कु हुने त मैले सम्भावना देखिरहेको थिएन। त्यस कारणले यसमा यो समाप्तै हुन्छ भन्ने कुरा अतिशयोक्ति हो। अब जहाँसम्म स्थिरताको कुरा गर्नुभयो, स्थिरता केलाई स्थिरता मान्ने? सरकार छ भन्ने कुरालाई स्थिरता मान्ने हो भने त्यसलाई स्थिरताको रूपमा बालुवाटार र 5 दलले व्याख्या गरे हुन्छ। मेरो दृष्टिकोणमा त स्थिरता भने के प्रदेश सभाको वा संसदको सदस्य नभएका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने, त्यसपछि आएर अर्को कुरो त्यो परमादेशबाट सरकार गठन गराइदिएको दृष्टिकोणले प्रधान न्यायाधीशका व्यक्तिलाई पनि मन्त्री बनाएर 24 घण्टा राख्ने, त्यसपछि 24 घण्टामै गयो नि उनी। र एउटा त अहिले पनि एमसिसी पास गराउन सहयोग गर्ने व्यक्ति गैर सांसद संसद मन्त्री छन्। अर्को कुरा भनेको मन्त्रीहरू हेर्नुहोस् त, स्थिरता भनेको त मन्त्री पद त के भइदियो भने त्यो नेताका खल्टीबाट झिकेर ल त मन्त्री भइस् भनेर टीका लगाइदिनेलाई र 5-6 महिनामा जुन किसिमको एउटा सत्ताको लोभ देखाइयो त्यसलाई स्थिरता भन्ने हो भने त मलाई केही भन्नु छैन। अब समग्रमा हेर्ने हो भने संसद बचायौँ भन्ने तपाईँको कुरा हो। उनीहरूले दाबी गर्ने संसद बचायौँ भन्ने, संसद बचाइसकेपछि संसदले आफ्नो भूमिका कति खेल्यो त? संसद कति दिन बस्यो र त्यसले जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गर्यो? जनताका मुद्दा भने के? संसदलाई बचाउनुको तुक थिएन भन्ने अर्थ लाग्यो। तुक कुनै अर्थ होइन, संसद अर्थ रहेन। मेरो विचारमा संसद बचाइयो भने के को लागि भने ओली सरकार गिराको सट्टा हामी आयौँ, हामीले संसद कायमै राख्दियौँ, त्यति हो। त्यतिको लागि भन्नु छ भने त केही होइन। तर संसद भने त तपाईँ हाम्रो प्रतिनिधित्व गर्ने थलो हो नि त। त्यो थलोमा त आम जनताका मुद्दाहरूमा ती विषयमा छलफल हुनुपर्ने थिए, राष्ट्रका मुद्दाहरूमा छलफल हुनुपर्ने हो होइन। र त्यसमा पनि हेर्नुहोस् न, त्यो संसद त कति दिन चल्यो? संसद पुनर्स्थापना भएर यो सरकार आइसकेपछि पनि संसद कति दिन चल्यो त? हेर्नुहोस् न, संसद त के भयो भने सांसदहरूले कामै नगरिकन पैसा खाने बाटो बाहेक त केही भएन। अहिले हालसालै पनि त यो बजेट पास नगराउनु पर्ने भइदिए भए यो संसदले केही गर्थ्यो? अब संसद अर्कोतर्फ कैयौँ विधेयकहरू त्यसै पढिरहेका छन्। उदाहरणको लागि अब निजामती सेवा सञ्चालन त गर्नु पर्यो। त्यो नयाँ संविधान मानौँला नमानौँला बेग्लै कुरा हो, तर नयाँ संविधान अनुसारको त निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आउनु पर्यो। त्यो कहाँ छ? अहिले नागरिकताकै कुरामा देखियो। भनेपछि संसदले जुन भूमिका खेल्नुपर्ने हो नागरिकको र देशवासीको हितको लागि, त्यसले कति घन्टा खर्च गर्यो? त्यो महत्त्वपूर्ण कुरा हो नि त। बरु सांसदहरूले त के गर्न थाल्यो भने त्यो जुन कामै नगरे पनि पैसा लिन थाल्ने भयो उनीहरूले। यदि त्यो संसद हाम्रो संसद थियो भने काम नगरेको बेलाको हामी पैसा लिँदैनौँ त भन्न हिम्मत हुनु पर्थ्यो नि। त्यस कारणले संसदको लागि भयो। त्यो विघटन गरेर चुनावमा जान्छु भन्नु नै बरु ठिक थियो भन्ने अर्थ लाग्यो कि अर्थ लाग्यो? होइन, पहिले त मैले तपाईँलाई भनिसकेको छु, पहिले पनि भनेको थिएँ, ओलीजीले संविधानलाई मिच्न खोज्नु भएको हो। त्यसमा मेरो त्यो बेला पनि मैले बोलेकै हो है, त बोलेकै हुँ।
त्यो बोलिसकेपछि संसद आयो। पर यो देश यो मन्त्री परिषद त परमादेशी मन्त्री परिषद हो। मन्त्री परिषद आइसकेपछि संसदले संसद भयो। तर संसदले संसदको भूमिका खेल्दिएन। संसद रहनु आफैमा संसद रहनु ठुलो कुरा हो कि संसदले तपाईँ र मेरा मुद्दाहरू देशका मुद्दाहरूमा कति बेर छलफल गर्यो, म त त्यो दृष्टिकोणले हेर्छु। डाक्टर साहब, एउटा अध्येता भएको नाताले एउटा रिसर्चमा पनि तपाईँ काम गर्नु, लामो समय काम पनि गर्नुभयो, लेख्नु पनि हुन्छ। संविधानप्रतिको तपाईँको मोह भन्ने अर्थमा बुझ्ने कि अथवा संविधानलाई चाहिँ जो सरकार शासक छ उसले चाहिँ बढी ख्याल गर्नुपर्छ, एउटा सिभिल सोसाइटीका अगुवाहरूले भन्दा पनि? यस्तो भयो तपाईँले कसरी मलाई प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँले मलाई घुमाउरो पाराले संविधानको कुरा गर्दै हुनुहुन्छ। मैले बारम्बार भनिसकेको छु कि यो संविधान टिक्दैन। यो कति दिन टिक्छ मलाई थाहा छैन, तर यो संविधान टिक्दैन। यसले जुन किसिमको रूप देखाएको छ र यो संविधान टिक्दैन, यो संविधान जान्छ। यो कुरामा म निश्चित छु। कहिले जान्छ भन्दा पनि, कसरी जान्छ भन्दा पनि यो जान्छ, यसले काम गर्दैन भन्नेमा म निश्चित छु। हुँदा त जसले संविधान बनाए त्यसैले यसको महत्त्वपूर्ण पक्ष भनेको प्रदेश खारेज गर भन्न थालिसकेका छन्, होइन? यो प्रदेश खारेज गर भन्न थालिसकेका छन्। छैन भने चाहिँ बाहिर नआए पनि विभिन्न संरचनाहरूको बारेमा पनि प्रश्न उठाउन थालिसकेका छन्, है? र जुन संस्था फालिएको थियो त्यो संस्थाको बदला आएको संस्था पनि एउटा राजाको सट्टा कैयौँ राजा सिर्जना गरेको भन्ने कुरा पनि आइरहेछ भने त्यो एउटा पक्ष हो। तर त्यो नफालुन्जेल त यो संविधान यथावत यसले त रहिरहेको छ नि, यसको संरचना त कायम छ नि। यो मैले अहिले तपाईँलाई मैले बोलेँ, यो संविधान टिक्दैन भन्यो भने मलाई पक्रेर लैजान सक्छ, लैजाओस् पनि, होइन? म त्यसको विरोधी। तर यो संविधानको संरचना अन्तर्गतका भएका निकायहरूले हामी संविधान अन्तर्गतका हौँ भने त तिनले आफ्नो भूमिका त निर्वाह गर्नु पर्यो नि। मेरो त्यो दृष्टिकोणबाट संसदको विघटन भएको संसद पुनर्स्थापना भइसकेपछि उसले नेपाली जनताको लागि के गर्यो त्यो मेरो प्रश्न हो। त्यसकारणले दुईटा फरक कुरा हुन्। यो संविधान रहँदैन, जान्छ, तर यो संविधान र अहिले यो भएकै संविधानले पनि त कमसेकम भएको संरचनाले त केही न केही त काम त जसले यो संविधानको वकालत गरेर हिँडिरहेछन्, हामी संसद यो संविधान अन्तर्गत छौँ भन्नेले त उनले देखाउन लागि पनि त कमसेकम राज्यको उपस्थिति र आम जनताका केही कुराहरू त हेरिदिनु पर्ने हो नि। त्यो मानेमा मेरो तपाईँ मार्फत तपाईँसँग प्रति प्रश्न र आम दर्शकहरू मार्फत सत्ता सञ्चालन गर्नेहरूसँग के प्रश्न गर्न चाहन्छु भने तपाईँले संसद बिउताउनु भयो, तपाईँलाई सत्ता एउटालाई फालेर कुर्सीमा अर्कोलाई ल्याइदियो, त्यो कुर्सी पनि कति दिन तातो हुने हो त्यो ठेगान छैन। त्यो अवस्थामा तर त्यस्तो अवस्थामा पनि तपाईँसँग भएको संरचनाले जनताको लागि तपाईँ बसुन्जेल त के गरिदिनु भयो त भन्ने प्रश्न त मैले उठाउन पाउने भए। त्यो प्रश्नको दृष्टिकोणले म भन्दैछु संसदले जुन किसिम संसद छ नफालुन्जेल त छ, त्यो हिजो नफालुन्जेल छ, त्यसले त कमसेकम आफ्नो दायित्व त निर्वाह गर्नुपर्ने हो नि त। त्यो दृष्टिकोणले मैले बोलिरहेको छु। राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यहाँले संसदले आफ्नो औचित्य पुष्टि गर्न सकेन भन्नु? सकिरहेको सकेन। अब पुनर्स्थापित भइसकेपछि अब त धेरै समय बाँकी नै छैन। चुनावमा जानुपर्ने स्थिति छ, कार्तिक मङ्सिरमा त्यो बाध्यात्मक अवस्था छ। अन्यथा आइ नलागे चुनाव हुन्छ, अन्यथा आइ लाग्न सक्ने पनि केही छ। अब के भन्न सकिन्छ र के भन्न सकिन्छ? जनता उठिहाले भने त नजिकका छिमेकी देशहरूमा के गति भयो? तपाईँ श्रीलङ्कालाई हेर्दै हुनु, श्रीलङ्काको उदाहरण दिन खोज्दै हुनु। श्रीलङ्का छ, त्योभन्दा अगाडि अफगानिस्तान पनि त थियो होला नि। अब तपाईँसँग तर राम्रो उदाहरण श्रीलङ्का हो। श्रीलङ्का अहिलेका लागि हाम्रो सार्क मुलुक पनि भएको हुन त अफगानिस्तान हो। तपाईँसँग म अब यो न्यायालयको बारेमा, सरकारका राज्यका 3 प्रमुख अङ्गमध्ये न्यायपालिकाको बारेमा, यतिखेर देशमा प्रधान न्यायाधीश छैनन्। काम हो
चलाइरहेछ, कसैलाई दिएको छ। यो संसदले के काम गर्यो भने महाभियोगको त्यो 25%ले हस्ताक्षर महाभियोग लाग्ने एउटा सामान्य प्रक्रिया पुरा गर्यो, त्यसपछि चुप लागेर बस्यो र अब ती जो प्रधान न्यायाधीश छन् उनी निवृत्त हुने बेला पुग्न अब केही महिनामा उनी निवृत्त हुन्छन्। त्यस बेलासम्म यो चुप लागेर बस्ने भयो। संसदको यो हालत छ। कार्यपालिका त कुनै यो देशमा सरकार छ भन्ने नै आभास भएन नेपाली जनलाई, यहाँले नै भन्नुभयो। मैले भने होइन, गएर सोध्नु पर्यो नि। तपाईँ म त विरोधीको रूपमा लिउँला, आम जनतासँग गएर त सोध्नु पर्यो नि। तपाईँलाई सेवा कार्यपालिकाको काम के हो? हामीलाई सेवा दिनु हो, झन्झट नदिकन सेवा दिनु हो, शान्ति सुरक्षा कायम गर्ने, सबै डेलिभरी पुरा गर्ने हो। त्यो भइरहेछ त। परराष्ट्र मामिलामा ख्याल गर्ने, परराष्ट्रको त पछि आउला त भन्नु न। कार्यपालिका त सरकारले आफ्नो उपस्थिति जनाउने भनेको सिंहदरबारमा होला, बालुवाटारमा होला र समानान्तर प्रधानमन्त्रीहरू कहाँ होला। म त समानान्तर प्रधानमन्त्री भन्दैछु, समानान्तर प्रधानमन्त्रीहरू होला, कहाँ होला। भूमिका के असंवैधानिक केन्द्र असंवैधानिक पनि तपाईँ त प्रयोग तपाईँ प्रयोग गर्नुहुन्छ। म समानान्तर प्रधानमन्त्रीहरू छन् नि यहाँ त है त, अनि बेला समानान्तर प्रधानमन्त्रीहरू कहाँ होला। तर आम जनता, त्यो ओलाङचुङ गोलाको जनता, ब्यासका जनता अथवा माथि लुक्लाभन्दा माथिका जनता, त्यो तराईको सबभन्दा गरिब भएको क्षेत्रका जनताको लागि सरकार छ कि छैन भनेर सोध्नु जानु पऱ्यो नि त। त्यो दृष्टिकोणले म के देखिरहेको छु भने सरकार 1 वर्ष शेरबहादुरजीले पुरा गर्नुभयो, अब उहाँले चुनावमा जाने गरी अर्को पुरा गर्नु होला। तर आम जनताको लागि सरकारको उपस्थिति जनाउन सकेको मैले देखिनँ। अब तपाईँ संसदको कुरा गर्दा संसद पनि आम जनताको बेलायतैमा हेर्नुहोस् न, होइन, भारतैमा पनि हेर्नुहोस् न, त्यहाँका केही चिजहरू छ। सांसद जनताका मुद्दाहरू कति संसदमा उठे, कति संसदले त्यो विषयमा सरकारसँग प्रश्न उत्तर गर्यो। डेमोक्रेटिक सरकार छ नि त। यहाँ के सरकार हो? यहाँ त अब के को सरकार? तपाईँ यसरी सोध्छु के हो यहाँ? त्यो एकतन्त्रीय सरकार हो? एकतन्त्रीय सिन्डिकेटमा चलेको छ। बहुमत पुगेपछि जिसका लाठी उसका हुने त्यही हो, ल्याएकै त्यही सिस्टम छ तपाईँले। ठिक छ, त्यसो भएदेखि त यो किन यो नौटङ्की गरिरहनु त? हामी एक दलीय सरकार हौँ भनिदिए त भइगयो नि त। भने पनि कसैले केही गर्नेवाला छैन। त्यसकारण कसले के गर्छ? मिलेर कामरेड र अर्को के जय नेपालवाला भन्छ, कान्छन मिलेर। अनि अर्को कुरो राजनीतिकै दृष्टिकोणबाट हेर्ने हो भने नेपाली काङ्ग्रेस र माओवादीका सिद्धान्त, अब यो माधव कुमार नेपालजी अरूहरू त अब हामी पनि अस्तित्वमा छौँ भनेर आउनुभएको मात्रै हो। नेपाली काङ्ग्रेस र माओवादी एउटै ठाउँमा बस्ने हो त? त्यो यस किसिमले सरकारको त्यस्तो चाल छ। कार्यपालिका संसदको जनताको लागि यो अहिले त यो संविधान नफालुन्जेल त छ, मैले भनिरहेको छु नि। यस अन्तर्गतको संरचना भएपछि कमसेकम पनि त जनताका कुरा त उठाइदिनु पर्थ्यो, जनताका मुद्दाहरू त उठाउनु पर्ने, तिनका बारेमा छलफल हुनुपर्ने हो। त्यो त भएन र त्यति नगरिकन पनि तलब भत्ता लिने काम त हाम्रा सांसदहरूले गरे। अब जहाँसम्म तपाईँले न्यायपालिकाको कुरा ल्याउनुभयो है, न्यायपालिका यो केही पनि होइन। तपाईँ पनि कानुनको विद्यार्थी, मलाई थाहा छ नि। अब यो देखाउने दाँत र खाने दाँतमा फरक गरे जस्तै पूर्व होइन, निलम्बित प्रधान न्यायाधीश को परमादेशमा यो सरकार बनिया हो, जसले बनायो उसले खाएको होइन। अब के पनि देखाउन लागि निलम्बन गरिदिए। अब यो निलम्बन गरेर त्यो महाअभियोग उनले लगाउने कुरामा कमसेकम निलम्बन गरेपछि कारबाही बढ्नु पर्ने थियो। महाअभियोग लागेर पारित हुने अवस्था भइदियो भने उनको सम्पूर्ण सुविधा जाने थियो। अरे अब के जे होस् ल भइहाल्यो, निलम्बन गरिहाल्यो, तर पनि अब तैँले हामीमाथि दया गरे होस्,
त बसेर खा भने हो यो, अरू केही पनि होइन। यो जस्तो गैर जिम्मेवार पूर्ण व्यवहार संसदले मैले गर्ला भन्ने ठानेको थिइनँ। तर मलाई यिनले महाभियोगमा प्रक्रिया चलाउँछन् भन्ने त मलाई म विश्वासमै थिइनँ। तर चलाउँदाखेरि पनि यसरी यो किसिमबाट जीवरामजी तपाईँ र मैले कर तिरेको छैन होला, म खराब मान्छे होला, तर तपाईँले कर तिर्नु भएको, तपाईँले तिरेको करबाट यसरी सांसदले खेलबाड गरेर निलम्बितले पनि त 1/4 पैसा त पाउँछ। डाक्टर साहबले काम नतिर्नु, डाक्टर साहबको हरेक पेन्सनबाट तपाईँको कर जान्छ, हर चिजमा जमिनको कर जान्छ, तपाईँले खरिद गरेका हरेक सामानमा कर तिरिएको छ। यो त सबै जनताको पैसा घिचेका। मैले नागरिक असल नागरिक छैन भन्ने नहुला होइन, तपाईँ असल नागरिकको हुनु होला। तपाईँले असल नागरिकको रूपमा तिरेको करबाट त्यसरी घरमा बसाएर सम्पूर्ण सुविधा दिएर 1/4 पैसा दिने र उनलाई अनि अवकाशमा जान दिएपछि निवृत्ति भरणको सब व्यवस्था गर्ने, अर्कोलाई काम दिने, एउटै पदको लागि। अनि यसरी पनि मेरो संसद कसरी म भन्न सक्छु र अर्को कुरो न्यायपालिकाको हेर्नुहोस्, न्यायपालिका त डुङडुङटी गनाएको छ त। यस्तो पनि हुन्छ न्यायपालिका र वकिलले पैसाको लागि त्यो बार्गेनिङ गरेको त बाहिर आयो। अहिले सामान्य उदाहरण मात्रै हेरे त्यो ठिक, बहुत ठुला घटना छ। मैले कोही सुरा सुन्दरीको कुरा गर्छन्, कोही केका कुरा गर्छन्, मैले लाज मर्दो। अब यो कुनै लिमिट डुङडुङटी गनाएको छ त मैले त्यसै भनिनँ नि। अर्को कुरो हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीशले आफ्नो छोरीलाई न्यायाधीशमा नियुक्त गरेर अहिले बर्खास्त गरे। यस्तो गुज्रेको स्थितिमा न्यायपालिकालाई पुर्याउने जुन काम गरिएको छ, तिनलाई मलाई लाग्छ हरिप्रसाद प्रधान, रत्नबहादुर बिष्ट जस्ता प्रधान भगवती प्रसाद सिंह जस्ता प्रधान न्यायाधीश माथि बसेर रोइरह होलान्, अथवा वकिलका रूपमा उनीहरूको अगाडि गएर लड्न जाने, वकालत गर्ने शम्भु प्रसाद घेवाली, कृष्ण प्रसाद घिमिरे आदि भन्नुहोस् न। अहिले कृष्ण प्रसाद भण्डारी त अहिले पनि हुनुहुन्छ। अरू त्यस्ता 101 वकिलहरूले के ठानिरहेको होला, उनको आत्माले के गरिरहेको होला। यस्तो डुङडुङटी गनाउने स्थितिमा न्यायपालिका पुर्याउँदा पनि कसैलाई पनि अझै पनि न्यायपालिकाको सुधारको दृष्टिकोण, अब सुधार त के हुने, यो जबसम्म अहिलेको जुन संरचना छ, न्यायाधीश नियुक्त गर्ने संरचना छ, त्यो संरचनालाई त्यसको सुधार नगरिकन न्याय परिषदको सुधार नगरिकन 1, 2, 3 सुधार हुँदैन। बरु मेरो पालाको लोकसेवा आयोगबाट गएका न्यायाधीशहरू त्यो बेला जुन लोकसेवा आयोगमा जाने थिए, यस्तो गुज्रेको अवस्था त थिएन होला। डाक्टर साहब, यसरी हेर्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी सबै असफलताका ठेलीभित्र त्यो तल खाडलमा छन्, फोहोर खाडलभित्र छन्। यसका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका समग्र नेतृत्व यसरी बुझ्नुपर्ने भयो होइन। अब संवैधानिक निकायको चाहिँ अवस्था कस्तो छ डाक्टर साहब? 1 वर्ष कस्तो रह्यो? यो देउवा सरकारको नेतृत्वमा उनका कारिन्दाहरू पनि भर्ती भएका छन्, कतिपय मानिस त्यस्तै स्थिति। यो कस्तो रह्यो संवैधानिक निकाय? त सायद देउवाजीलाई त्यो आफूले पहिले ओलीजीले जुन किसिमको संरचना बनाएर उहाँले 3 जनाबाट गराउनु खोज्नुभयो, नियुक्ति गर्नुभयो, त्यो बेला पनि यो भागभण्डाको कुरा थियो। संवैधानिक निकायहरू अधिकांश त भर्ती केन्द्र हुन्, जागिर हुने काम हो, पार्टीका क्याडर हुन्। यो जो होलमा यो हेर्दा यो छैन, यो त के भयो भने यो होलमा भन्दा पनि तपाईँको प्रश्नमा संवैधानिक निकायको कुरा गर्छु। अधिकांश पहिले त त्यो जति संवैधानिक निकायहरू चाहिन्थ्यो त्यो चाहिन्थ्यो कि चाहिँदैन थियो? देशभरिको संवैधानिक निकायहरू हाम्रो यो देशमा विभिन्न नाउँका ती चाहिन्थ्यो कि चाहिँदैन थिए? र चाहियो रे। ती चाहिएका भने ती व्यक्तिहरू जुन किसिमबाट नियुक्ति हुने भए
र जुन किसिमको नियुक्तिको प्रथा भयो त्यो भाग तपाईँलाई भोलि त्यो कुनै भागभन्डा तपाईँलाई बोलायो भने तपाईँ आश्चर्यचकित नभएर तपाईँ जानु भने पनि मलाई आश्चर्य लाग्दैन होला है। जानुहुन्छ कि जानुहुन्न, यहाँ बढी पैसा होला कि के होला थाहा छैन। त भनेपछि त्यो संवैधानिक निकायहरू छन्, मित्रहरू छन्। संवैधानिक निकायले प्राप्त गर्ने औपचारिक रकमभन्दा हामीहरू नै बढी कमाउँछौँ। हामीहरू औपचारिकै बढी कमाउँछौँ। कमाउनुहुन्छ है? त्यस कारणले हामीलाई आवश्यकता पर्दैन, त्यो चाहिँ अलिक टाढै बसिदिनु। धन्यवाद। भनेपछि संवैधानिक निकायहरू देशको एउटा उदाहरण ल्याउन। अब महालेखा परीक्षकको हकमा दायित्व निभाइरहेको जस्तो देख्छु मैले, कमसेकम त्यसले आफ्नो दायित्व निभाएको जस्तो देख्छु। तर त्यसले रिपोर्ट गरेका कुरामा पनि कसले हेरिरहेछ? यस्तो किसिमको उसले अरबौँको बेरुजु देखाइरहेको हुन्छ। बेरुजु सम्बन्धमा पनि के कारवाही भयो त? त्यो महालेखा परीक्षकको सम्बन्धमा म त्यति विधि आलोचना गर्ने पक्षमा म छैन। उसले कमसेकम आफ्नो दायित्व निभा। अरू त सबभन्दा यो देश अहिले केले चिनिने भयो? भ्रष्टाचारको दृष्टिकोणले चिनिने होइन, सुशासनको दृष्टिकोणले हामी कहाँ छौँ त्यो तथ्यले बोल्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्यले बोल्छ। भनेपछि त्यो नियन्त्रण गर्ने निकाय भने के एउटा अख्तियार भन्ने एउटा कुन चाहिँ नि चिडिया छ अरे नि, कहाँ छ त्यो? त्यसले कसलाई फेला पारिरहेछ? यत्र काण्डहरू हर हिसाबले डाउनफल अर्थात् ओह्रालो लाग्यो क्षेत्रमा, हामी ओह्रालो लाग्यो। त्यो यत्र काण्ड भए, त्यो काण्ड बालुवाटार काण्ड सायद तपाईँसँग योभन्दा अघि पनि कुरा गरिसकेँ मैले। ओम्नी काण्ड छ, बालुवाटार काण्ड छ, लाउडा के काण्ड छ। ती सबै काण्डमा त्यो उसको कोभिडको समयमा त्यो औषधि खरिदमै छ होइन। अहिले हिजो के अस्ति एक जनताले खोप पाएनन्, कति 10 लाख खोप कि कति खेर गयो भनेर आइरहेछ। त के भन्ने? अरू अब लोकसेवा आयोग त आफ्नो तालले छ, उसलाई सरकारले काम दिने हो, त्यहाँ पनि त्यो पनि बसिरहेछ। लोकसेवा आयोग पनि एउटा त संवैधानिक निकायको उपस्थिति देख्नुहुन्छ तपाईँ? तपाईँ पूर्व प्रशासक भएको नाताले प्रशासनिक क्षेत्र चाहिँ कस्तो देख्यो? प्रशासन कस्तो रह्यो? प्रशासन कस्तो रह्यो? उदाहरण दुईटा उदाहरणले नै पुष्टि गर्छ होला। राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन गरियो। के आधारमा निलम्बन गरियो? उहाँले अर्थमन्त्रीले पैसा कुनै बाहिरबाट आएको पैसा छोडिदियो, त्यो पैसा छोडिदिएन र अन्य भने मानेन भनेर निलम्बन गरे। त्यो निलम्बन अर्थमन्त्रीले गरे हो, प्रधानमन्त्री र मन्त्री परिषदले गरे होइन। र पछि प्रधानमन्त्रीले पनि कता भने जस्तो लाग्छ मलाई, अर्थमन्त्रीलाई सहयोग नगर्ने गभर्नर परेछन्। तर सर्वोच्चले फर्केर उसलाई पुनर्बहाली गरिसकेपछि कुन नैतिकताको आधारमा अर्थमन्त्री बसिरहेका थिए? तपाईँले भने त नैतिकवान मान्छेलाई नै हो। तपाईँले कसलाई भनिरहनु भएको? त्यो नैतिकवानलाई त ठिक छ तपाईँले भने प्रश्न। तपाईँले मलाई काटिदिएपछि त मिलेन नि। तर ठिकै छ, तपाईँले मेरै कुरालाई पुष्टि गर्दै हुनुहुन्छ। देशमा नैतिकताको खडेरी पर्यो। धन्यवाद। अब अर्को कुरा, अहिले बजेटको कुरा आयो होइन। बजेटमा गैर जिम्मेवार व्यक्ति प्रवेश गरे। त्यो गैर जिम्मेवार व्यक्ति प्रवेश गरिसकेपछि त्यहाँ त सचिव थिए र दुईटा सचिव थिए, दुईटा सहसचिव थिए। तिनले अब सचिवले सहसचिवलाई त सचिव हुने आकाङ्क्षा रहला। सचिवले के खोप पाउने? त्योभन्दा ठुलो पद के छ? त्यो 2 करोड हिजोको तथ्याङ्क अनुसार 2,94,94 लाख नेपालको जनसङ्ख्या हुन पुग्दैछ। त्यो अनुसार 73-74 जना देशका वरिष्ठ प्रशासकहरू मध्येका हो। त्यो पनि अर्थ सचिव जस्तो व्यक्तिले म यो गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ गर्नुस् भनेर हिँडेको भए र अर्कोतिर उहाँ बिदामा बस्नु भरे, म जनार्दन शर्माजी फर्केर नआउन्जेल भनेर, त्यो बेलामा उहाँले कसलाई भन्नु पऱ्यो? प्रधानमन्त्री र आएको कुरा र त्यसपछि प्रचण्डजीलाई। निजामती सेवा ऐन र नियम अनुसार त
मुख्य सचिवलाई हुनुपर्ने थियो। उहाँको लोयल्टी प्रचण्ड र शेरबहादुर प्रति पोलिटिकल। अब यो स्थितिले निजामती सेवा कहाँ छ र जुन किसिमको सेवा गर्ने यो उदाहरण हो नि त। सबभन्दा ठुलो अहिलेदेखि अर्को कुरा नेपालको प्रशासनकै कुरा गर्ने हो भने चिठ्ठीहरू, परराष्ट्रबाट जाने चिठ्ठीहरू परराष्ट्रलाई थाहा नभइकन अरूबाट जान्छ। के को लागि हामीले परराष्ट्र सचिव राखेको, के को लागि हामीले मुख्य सचिव राखेको? त लथालिङ्ग छ प्रशासन अनि सचिव। अर्को उदाहरण छ, केही दिन अगाडि प्रधानमन्त्री कार्यालयमा 7 जना सचिव र 12 जना सहसचिवहरू बेकामी भएर बसेका छन्। कार्यकर्ता भएनन्, होइन अनुकूलका भएनन्। अनि त्यसको जिम्मेवारी कसको? मुख्य सचिव हो। मुख्य सचिवले जिम्मेवारी लिँदैनन् र मुख्य सचिवको नाकको मुनि छन् तिनीहरू। नाकको यो डाँठी छ नि त्यसको मुनि बसेका छन् प्रधानमन्त्री कार्यालयमा भनेपछि अनि प्रशासनको बारेमा के यी उदाहरणले पुगेन तपाईँलाई? बिचरा मुख्य सचिव ऊ बिचरा कसरी भएको छ, बल्ल बल्ल भएको छ, उसले किन त्यो? होइन सुन्नु, एउटा तपाईँले मुख्य सचिव कसरी भएको छ भन्नु। चन्द्रबहादुर जर्नल त मुख्य सचिव थिए त यो देशको। अब भएर के गर्ने डाक्टर साहब, अब समयले यो सङ्घीय लोकतान्त्रिक उन्नत गणतान्त्रिक देश नेपाल हो नि त। त्यस बेला अर्को सिस्टम थियो, अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यसको सफलताको चरम हामी अभ्यास गऱ्यौँ। हो, चरम अभ्यास गरेपछि त प्रशासन त देखिनु पर्ने नि त जनता। लोकतन्त्र त्यही हो, लोकतन्त्र त भनेपछि त जनतालाई त देखिनु पर्ने हो नि त। त्यो भनेपछि त तपाईँले कुलशेखर शर्मा जस्ता व्यक्ति, प्रद्युम्नलाल राजभण्डारी जस्ता व्यक्ति अथवा गुन्जमान सरदार जस्ता व्यक्ति बसेको पदमा अब त्यसले त्यो कुर्सी हो नि त। त्यो कुर्सीले आफैले विचार गर्नुपर्ने हो नि। अहिले मुख्य सचिवले अब मैले यो के पाउनेछु भन्दा उहाँलाई अरूकै लोभ लागेर त्यस्तो किसिमको उहाँले प्रशासनलाई लथालिङ्ग गरेर बस्नु मिल्छ? त डाक्टर साहबले के भन्नुभयो, सरकार एक असफल, कम्प्लिट असफल छ। एउटा मैले भने निर्वाचन बाहेक संसद आफ्नो दायित्वबाट च्युत छ। संसदले जनताप्रति गर्नुपर्ने दायित्व पुरा गरेको छैन। उपस्थिति आफ्नो तुक देखिएन यो पुनर्स्थापित हुनुको। तेस्रो, न्यायपालिकाको स्थिति कुरा गर्नुभयो। तपाईँले संवैधानिक निकायको कुरा गर्नुभयो, प्रशासनको कुरा। प्रशासनमा एउटा थपो बताउनु। यो हिजो अस्ति मलाई कस्तो आश्चर्य लाग्यो भने मसँग कस्तो कुरा, यहाँ त आजकल कसलाई थाहा, माथिल्लो तहका पदका व्यक्तिहरू बाहिर जान्छन् रे, विदेश जान्छन् रे, के को लागि जान्छन् थाहा नै हुँदैन अरे। उदाहरणको लागि अर्थ मन्त्रालयको र राजेश कुञ्चाइनी विभागका प्रमुख के कामको लागि विदेश गएको थाहा छैन अरे। अब भन्नुहोस् त, ल्याङफ्याङ छ, ल्याङफ्याङ सबै हिसाब। अब सुरक्षा निकाय, सुरक्षा मुलुकको राष्ट्रिय हितको कुरा अहिले के चर्चा हुन थालेको छ भने निर्णायक हैसियतका नेता पनि भएनन्, बुख्या छ भन्छ नि नेवारी भाषा। डाक्टर साहब अलिक बुझ्नुहुन्छ, म नेवारी भाषा अलिक बुझ्छु, लोकल भएर त्यो बुख्या छ जस्ता देखिँदा नेता जस्तो काम अर्कोले गर्छ, पछाडिबाट अर्कैले पर्दा पछाडिबाट अराउँछ भन्छन् कि। त यस्तो स्थितिमा मुलुकको राष्ट्रिय सुरक्षा अहम हो, गम्भीर हो। यस्तो अवस्थामा राष्ट्रको सुरक्षा निकाय, सेना, प्रहरी, जनपद, सशस्त्र, गुप्तचर, यसको भूमिका कस्तो देखिन्छ? म सुरक्षामा प्रवेश गरेँ। अब धन्यवाद। मलाई त हेर्नुहोस्, 47 सालपछिदेखि नै प्रहरीको गिर्दो रूप मैले देखेको छु। र प्रहरी त एक प्रकारले प्रहरी त राजनीतिक सत्तामा बसेकाहरूले आफ्नो खेलौनाको रूपमा मैले प्रहरीमा अधिकृतहरू राम्रा पनि होलान्, पढे लेखेका छन्, हाम्रो बेलाभन्दा पढे लेखेका छन्, संसार देखेका छन्, तर उनीहरू निरीह छन् किनभने उनीहरूलाई त्यसरी नै खेलाइयो। र प्रहरी त 47 सालदेखि नै सिद्धिएको हो। नेगुबी पनि मेरो विचारमा राजनीतिक राष्ट्रिय अनुसन्धान राष्ट्रिय नेपाल गुप्तचर
त्यो राम्रो संस्था थियो, तर त्यहाँ पनि के हुन्थ्यो भने भर्ती केन्द्र बनाउँथे र त्यो भर्ती केन्द्रमा त्यहाँको हाकिम अलिकति बलियो हो भने रोक्थ्यो होला, तर भर्ती केन्द्र नै हो, राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्रकै रूपमा त्यसलाई प्रयोग गरिएको सशस्त्र एउटा अर्धसैनिक बलको रूपमा आएको हो। अब त्यसको बारेमा मेरो त्यति विधि अध्ययन छैन, तर सुनिए अनुसार त्यहाँ पनि जुन किसिमको बढुवाको लागि चलखेल हुने र जसरी खेल हुन्छ त्यसबाट त्यहाँ पनि असन्तोष छ भन्ने कुरा मैले सुनेको छु, मेरो अध्ययन छैन। महत्त्वपूर्ण सेनाको मलाई यसपालिको 4 तारे जनरल राजेन्द्र छेत्रीले एसएसपी को चिट्ठी स्टेट पार्टनरशिपको चिट्ठी लेखिसकेपछि नेपाली सेना पनि अब नेपाली सेनाले पनि आफ्नो ठाउँ र आफ्नो मर्यादालाई बिर्से जस्तो लाग्यो। यसको अर्थ हामी सुरक्षाको क्षेत्रमा पनि हामी बडा अप्ठ्यारो बडा दुःखद स्थिति अब राजेन्द्र छेत्रीको महारथी राजेन्द्र छेत्रीको बारेमा निस्किने बित्तिकै पनि उनको आम्दानीकै बारेमा पनि प्रशस्त मात्रामा बाहिर पत्र पत्रिकामै आएको, मैले आफूले बनाएको होइन, र त्यसबारेमा पनि जुन किसिमको खबर आयो त्यसबारेमा पनि कमसेकम त्यो सेनाको इज्जतको लागि पनि ल यसमा इन्डिपेन्डेन्ट छानबिन होस् भनाउनु सक्थ्यो होला नि त, त्यति पनि गरेन है, त्यो त्यसै सेलाएर गयो। र त्यसपछि आएर अहिले फेरि सेना ठेकापट्टामा लागेको छ भन्ने कुरा थियो, तर एउटा यो खास गरिकन सैनिक मुख्यालयको छेउको त्यो ब्याङ्केट हललाई चाहिँ नि बन्द गरिदिए व्यापार गर्न, त्यो राम्रै गरे। अरू कुरा यो निर्माण ठेक्का पट्टा यताउतिमा जुन लाग्न थालेको छ सेनाले त्यसको बारेमा पनि औँला उठाउन थालिएकै हो। तर अहिले सबभन्दा मलाई दुःख लागेको त्यो सिंहदरबारमा केही दिन बिताएको आधारमा 4 तारे जर्नलले विदेशीलाई सोझै चिठी लेख्ने र नेताहरूलाई उनले, तर अलिकति बस्ने ठाउँ उनले के गरे, पहिले त्यो लेख्नै हुँदैन थियो, त्यो लेख्नु उनले के गर्थ्यो, ड्राफ्ट जे थियो त्यो ड्राफ्टलाई रक्षा मन्त्रालय मार्फत परराष्ट्रमा पठाउनु पर्ने थियो, तर आफै लेखे, तर बस्ने दृष्टिकोणले उनले के लेख्यो भने तिनले बोधार्थ दिएका रहेछ। तर त्यो त एउटा बस्ने दृष्टिकोण हो, तर नेपाली सेनाको 4 तारे जर्नल जसले प्रशस्त तालिम लिएको छ, दुनियाँको राम्रो स्टाफ कलेजमा पढेर आएको छ, त्यसले त्यतिसम्म पनि ख्याल गरेन कि यो मैले यसरी चिठी लेख्नु हुन्छ भने, त्यो पनि स्पष्ट रूपमा त्यो सैनिक प्रकृतिको हाम्रो सहयोगको हो। त्यो नाउँ बेग्लै होला, सैनिक प्रकृतिको जुन किसिमको सैनिक एक प्रकारले त्यो कुन चाहिँ राज्यको सेनासँग सम्बन्धित राज्यको त्यो राष्ट्रिय सेनाले एउटा स्टेटको त्यो स्टेटको सेना भन्दा त त्यो त के भयो भने हामी त एक प्रकारले रक्षामा परराष्ट्र नीतिको दृष्टिकोणले रक्षामा अमेरिकी रक्षा नीतिसँग जोडिन गएको जस्तो देखियो नि त हैन। हामी असंलग्न परराष्ट्र नीति अपनाएकाले एक त त्यो लेख्नु त्यसरी हामी प्रवेश गर्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो नै हाम्रो परराष्ट्र नीतिसँग जोडिएको कुरा थियो। दोस्रो कुरो, आर्मीको जनरलले सोझै त्यसरी चिठी लेख्दाखेरि त कहाँ पुगेछ, लास्ट रिसोर्ट पनि अब ड्यामेज हुँदैछ, क्रमशः ड्यामेज गराइँदैछ, ड्यामेज हुँदैछ। त्यसको डिजाइन पनि हुन सक्छ कि अथवा आफै पुरो त अब यसलाई डिजाइन, अब यो विषयमा प्री प्लान अन्तर्गत अब यसलाई अहिले बेनिफिट हेरौँ, अहिले तुरुन्तै छैन त हामी यसरी यही प्री प्लान हो अथवा के हो भन्ने कुरा म भन्न चाहन्न, त्यो म त्यसरी शब्द प्रयोग गर्न चाहन्न। तर मैले देखेको नेपालको प्रशासनिक परम्परा, नेपालको र सेनाको जुन किसिमको छवि थियो, त्यो छविलाई जनरल राजेन्द्र छेत्रीको चिट्ठीले खस्काइदियो। अब म डाक्टर साहबसँग परराष्ट्र, 1 वर्ष देउबा नेतृत्वको परराष्ट्र
कस्तो रह्यो परराष्ट्र नीति त देखिहाल्यो नि। नेपाल अन्तर्राष्ट्रिय खेलाडीहरूको रङ्गमञ्च भइदियो। तपाईँले देखिहाल्नुभयो, चिनिया र अमेरिकनहरूको जुधाइ देखिहाल्नुभयो र भारतीयहरू चुप्प लाएर बसे किनकि जबसम्म अमेरिकनहरूले आफ्नो स्वार्थ, भारतको जुन नेपालमा स्वार्थ छ त्यो स्वार्थमा प्रतिकूल असर नहुन्जेल अथवा चिनियालाई काउन्टर दिने आफैले काउन्टर दिनु सट्टा अमेरिकनहरू मार्फत काउन्टर दिन सकिन्छ भने किन आउने भन्ने दृष्टिकोणबाट भारत बस्यो र त्यो त अन्तर्राष्ट्रिय खेल मैदान भएन चीन र अमेरिकाको नेपाल, त्यो त देखियो नि। र त्यसपछि यहाँ त्यो इन्डो पेसिफिक कमान्डको कमान्डर आइसकेपछिको यो एसएसपीको जुन छताछुल्ल भयो नि, त्यसले हाम्रो परराष्ट्र नीति कतातिर गइरहेछ भन्ने कुरा त देखियो नि। र हाम्रो अर्को कुरो, प्रकृतिले हामीलाई भन्नुहोस् न, हामीलाई हाम्रो देशलाई जसले निर्माण भन्नाले प्रकृतिले जुन निर्माण गर्यो अथवा जसले हामी नेपाली भनेर चिनायो, त्यसमा नेपाली भनेर चिनाउने नेपाल भनेर आज नेपाल भनेर जुन नेपालको सरहद छ त्यो भीमसेन थापा पछिको होइन कि हामी नेपालको पृथ्वीनारायण शाहले हामीलाई नेपाल छोडेर गए होइन। त्यसको उनले भनेका कुरा दिव्य उपदेशकोमा अब हो होइन भन्ने विवाद गर्नेहरू छन्, तर उनका भनाइ भनेर जुन किसिमको परराष्ट्र नीतिको उनले यसो गर्नु है भनेर गएका कुरा एकातिर ल त्यो त अब छोडिदियो, शाहवंश त खराब थियो रे नेपालमा अहिले त्यो भन्ला। तर हाम्रो भूभौगोलिक स्थिति नै यस्तो छ कि हामीले एकदम ख्याल गरेर हामीले हाम्रा छिमेकी बदल्न सकिँदैन। छिमेकीहरूसँग बडो सम्हालिकन फुकिकन हामीले राष्ट्रको अस्मितालाई बढाउने, राष्ट्रको स्वाधीनतालाई कायम राख्ने, राष्ट्रको सार्वभौमिकतालाई कायम गर्ने दृष्टिकोणबाट हामीले परराष्ट्र नीति अपनाउनु पर्ने हो। त्यही कारणले हामीले पञ्चशील, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, असंलग्न परराष्ट्र नीति, ल ठिक छ अहिलेको परिवेशमा असंलग्न परराष्ट्र नीति हिजोको तर हाम्रो लागि त अझ पनि असंलग्न परराष्ट्र नीति सान्दर्भिक छ, किनभने हामी त्यस्तो भूभौगोलिक अवस्थितिमा बसेको छौँ। यो यस्तो बखतमा अहिले हेर्नुहोस् त, अहिले त खेल मैदान भएको छ, अन्तर्राष्ट्रिय खेलाडीहरू, त्यसमा पनि दुईटा खेलाडीहरू त छँदै थिए किन उनीहरूको स्वार्थ जोडिएको, दक्षिणी छिमेकी र उत्तरी छिमेकी, त्यसपछि टाढाको छिमेकी, हामीलाई सबै चाहिन्छ, टाढाको पनि चाहिन्छ, जहाँ तैको चाहिन्छ। तर जसरी हामीले खेल्ने मौका दिएका छौँ त्यसले त हामीलाई राम्रो गर्ने देखिँदैन। र एकपछि अर्को भ्रमणहरू हेर्दै जानुहोस्, अमेरिकन भ्रमण भनौँ, अहिले त चिनिया त भारतीय त अलिक कम देखिएका छन्, तर भारतलाई किन चाहियो, यहीँबाट बोलाएर गइहाल्छन्, यहाँबाट धेरै आइरहनु छैन, गइहाल्छ। अहिले चिनिया मन्त्री यहाँ हुनुहुन्छ, विदेश विभाग प्रमुख, र हामीले एमसिसी पछि बिआरआईलाई कहाँ फाल्यौँ, बिआरआई हामीले सम्झौता गरेको नगर्नुपर्ने थियो नि त होइन। एमसिसीको लागि हामीले कस्तो नौटङ्की नाच्यौँ। अब एसएसपीको नि मलाई लाग्छ अन्ततगत एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम कार्यान्वयनमा लैजान्छन् यिनीहरूले। मेरो विचारमा अस्ति कतातिर भन्दै थिए, हामी अध्ययन गर्दैछौँ भनेको मतलब तपाईँहरू मेरो आँखामा गरेको हो, धुलो। परराष्ट्रले पत्र पठाएको छैन, हामी यसबाट पछि हट्यो है नेपाल सरकार, यो सब नक्कली कुराहरू मात्रै प्रचारमा बढी आइरहेको छ। यो कुरा त तपाईँसँग पनि छैन, मैले पनि पाएको छैन नि त। जवाब गयो भने आधिकारिक त गएको छैन, चिठी त देखाएको छैन। जब जनरल राजेन्द्र छेत्रीले लेखेको चिठी हामी पाउने, परराष्ट्रले हामी फिर्ता भयो भने चिठी हामीले किन नपाउने? हाम्रो सुसूचित हुने अधिकार हो कि होइन? त यसमा प्रमुख प्रतिपक्षको मौनता के अर्थ हो? यो यत्रो बेइमानी, यत्रो बदमासी गरिरहेछ शासकहरू, प्रमुख प्रतिपक्षको भूमिका कस्तो रह्यो? उसको के अपेक्षा गर्ने? ऊ त ताकपरे तिहारे नत्र गोदामे भएको, उसले पनि त एमसिसी त उसले नै गर्न खोजेकै थियो है।
र अनि के भयो भने अलिकति म नभए बेला भने जस्तो गर्न गरेर त सत्ता पक्ष बहुप्रतिपक्ष यो मिलिभगतमा सबै चिज गरिरहेका छन्। एकै डालोका हुन्। एकै डालोका यस मानेमा कि उनीहरू आफ्नो स्वार्थ राष्ट्रको स्वार्थभन्दा आफ्नो स्वार्थलाई हेरिरहेको कारणले हो। अब म डाक्टर साहबसँग 3वटा प्रश्न एकदम संक्षिप्तमा डाक्टर साहबको मैले समय भएन कि जनतालाई डेलिभरी दिने सवालमा, रोजगारीका अवसर सिर्जना गर्ने सवालमा, यो वर्ष दिन महँगी नियन्त्रण गर्ने सवालमा कस्तो रह्यो र अबको विकल्प समग्रमा हेर्दा के त विकल्प? एक, महँगी आकाशिएको छ। देशको कुनै संयन्त्र छैन जसले तपाईँ र मेरो चुलोमा समस्या परेको बुझिरहेको। 2, तपाईँले अर्को के भन्नुभयो? मतलब यो डेलिभरीको मा तपाईँ अहिले कुनै कार्यालयमा जानुहोस्, त्यो कार्यालयमा जाँदा तपाईँले पैसा नखुवाइकन काम गर्नु तपाईँको काम हुँदैन र अनावश्यक झन्झटहरू, नयाँ नयाँ झन्झटहरू सिर्जना गरिएका छन् र अनलाइन फर्म भर्न भनेर भनिन्छ, त्यो अनलाइन फर्म हामीले भराउँदा भरिँदैन र त्यहाँ पनि गएर कोहीलाई पैसा तिरेर अनलाइन फर्म भराउनु पर्छ। उदाहरणको लागि कैयौँ कुराहरू, नयाँ अनावश्यक कुराहरू ल्याइएका, राष्ट्रिय परिचय पत्रकै कुरा छ, इम्बोस्टकै कुरा छ भनेपछि अर्को कुरो कुनै ठाउँमा तपाईँ सेवा लिन जानु पर्यो भने सेवा तपाईँ पाउनु। राष्ट्रिय परिचय पत्र कुरा गर्नु, इम्बोस्ट कुरा, यो के तुक हो यो? अब यो त तपाईँ गृहलाई सोध्नुहोस् न। अब यो सडक विभागलाई सोध्नुहोस् न, मलाई के सोध्नुहुन्छ? म त यो अनावश्यकको भूमिका कसैले निभाएन। अनावश्यक यो हो। यो दोस्रो कुरा, रोजगारीको कुरा गर्नुहुन्छ भने रोजगारी, यदि यो देशमा रोजगारी दिनको हजारौँ सयौँ प्लेनमा जाने मात्रै हामी देखिरहेछौँ। हाम्रो खुला सिमानाबाट रोजगारीका लागि जाने हेर्ने हो भने हजारौँ मानिसहरू रोजगारीका लागि बच्चा बोकेर घरमा केटाकेटीलाई रुवाएर गइरहेको देखिन्छ। तपाईँले अहिले मिल्दैन, तर त्यो सपुतको गीतले त तपाईँको मन छोयो होला, मेरो मन त छोयो नि त। प्रकाश सपुतको गीतले भनेपछि त्यसले हाम्रो स्थिति कस्तो छ भनेर देखाउँछ। अबसम्म के त होइन, के त, किनभने चुनावको सन्निकट छ। अब यो संविधान अन्तर्गत फेरि पनि कसैको बहुमत आउँदैन, मिलेरै खाने हुन्, काङ्ग्रेस र कम्युनिस्टले नै खाने हुन्, मानिस त्यही भन्छन्। स्थानीय तहको चुनावले त त्यही सङ्केत गर्छ। अनि यो के नेपालीको यो कन्त बिजोग, यो टाउको दुखाइ, यो भारी बोकाइ सधैँ यही रहने कि के विकल्प के छ? अब धन्यवाद। चुनाव अत्यन्त महँगो भयो। यो चुनावको लागि अहिले यो सब आम्दानी विभिन्न कसरी हुन्छ भनेर आम्दानीको लागि यसरी यो राजनीतिक पदहरूको र सत्ताको दुरुपयोग भइरहेको छ। यो के को लागि? चुनावको लागि हो। अब यसले समस्या समाधान गर्छ भन्दा समस्या समाधान गर्दैन। बाटो दुईटै छ। के दुईटा? एउटा अब तोम शरणम, जे ल तिमी नै हौ प्रभु भनेर यिनकै शरणमा जाने, यिनले जति लात दिन्छन्, जति यिनी सामन्त हुन्छन् सहेर बस्ने। अर्को होइन भने श्रीलङ्काले बाटो देखायो र मैले त बारम्बार भनिरहेको छु, यो मुलुक फेरि अर्को एकचोटि द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वले नै मुलुकलाई निकास दिने जस्तो देख्दछु र ज्या फेरि रगतको आहाल नबगोस् र यिनको र म त मैले त देखिरहेको छु श्रीलङ्काका जनताले त्यसै उठेका होइनन्। यहाँ पनि त्यही किसिमबाट त्यो दिन आउँछ। अब चाँडै कि अलि धेरै टाइम लाग्छ? म भन्न सक्दिनँ। यही स्थिति हो भने आउनुपर्छ। डाक्टर साहब धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक, एक अध्येता। समसामयिक विषयलाई केन्द्रमा राखेर यो देउबा सरकारको वर्ष दिन कस्तो देखियो, अलिकति विश्लेषण, अलिकति सूचनामूलक यस ढङ्गले विषयलाई उठान गर्ने प्रयास गरियो। कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।